नेपाली कङ्ग्रेस पोखरा महानगर समितिले आगामी तीस वैशाखमा हुने चुनावका लागि पार्टीको तर्फबाट उम्मेद्वार छान्न आइतबार आकाङ्क्षीहरूको मनोनयन लिएको छ चिप्रेडुङ्गास्थित नेपाली कङ्ग्रेस कास्कीको पार्टी कार्यालयमा आइतबार बिहान एघार बजेदेखि दिउँसो चार बजेसम्म मनोनयन लिएकोमा मेयरमा अठार र उपमेयरमा दसजनाले मनोनयन दर्ता गराएको कङ्ग्रेस पोखरा महानगर सचिव गणेश थापाले जानकारी दिनुभयो निर्वाचन समितिका अनुसार मेयरको दौड़मा सुदीप मोहन भट्टराई डाक्टर परमेश्वर पोखरेल निर्मल प्रसाद कर्माचार्य कृष्णबहादुर केसी बाबुराम आचार्य सरस्वती गुरुङ नन्दप्रसाद तिवारी गंगाधर प्राजुली वीरेन्द्रनारायण बिजोक्षे भएको छ यस्तै विश्वशंकर पालिखे किशोर दत्त बराल बिन्दुकुमार थापा बाबुराम गिरी गणेश बहादुर भट्टराई कोपिला राणा किरण केसी विश्व घिमिरे र ऋषि सापकोटाले मनोनयन दिइसक्नु भएको छ यस्तै उपमेयरमा माया बराल कार्की लक्ष्मी पाण्डे छेत्री आनन्दी राणा कार्की रङ्गिला आचार्य टिका कुमारी गुरुङ दीपक मल्ल मिलन थापा चिनु गुरुङ गोविन्द नेपाली र शिवकेशीले मनोनयन दर्ता गर्नुभएको छ मेयरका आकाङ्क्षी धेरै हुने देखेपछि कङ्ग्रेस पोखरा महानगर समितिले मेयर उम्मेद्वार शुल्क पनि पच्चिस हजार रुपियाँ तोकेको थियो साथै उपमेयरका लागि बिस हजार रुपियाँ दर रेट तोकिएकोमा यसअलावा फर्म शुल्क दुवै पदमा पाँच लिएको थियो पार्टीको केन्द्रीय समितिले आकाङ्क्षीहरूबाट मनोनयन दर्ता गर्दा कुनै पनि शुल्क नलिने सर्कुलर गरे पनि महानगर समितिले त्यसको ठाडो उल्लङ्घन गरेकोमा कार्यकर्ताले आपत्ति जनाएका छन् नेपाली काङ्ग्रेसबाटै असल व्यक्ति क्षमतावान व्यक्ति जानुपर्छ भन्ने आम जनताहरूको चाहना छ चा। जहाँसम्म मेरो भोटरहरूको कुरा छ भोटरहरूबाटै नै असाध्यै धेरै प्रेसर क्रिएट भएको अवस्था हो यो के फोनहरू पनि एउटा नसक्नु अवस्थामा चाहिँ चाहिँ अहिले मैले त्यो अवस्था भोगिराखेको छु प्रदेश मन्त्री कुमार थापाले क्रम क्रमसङ्ख्या बाह्रमा दिउँसो करिब तीन बजे मनोनयन दर्ता गराउनु भएको हो यसअघि नेकपा एमाले पोखरा महानगर कमिटीले मेयरका लागि बाह्रजना र उपमेयरका लागि एघारजनाको नाम जिल्ला कमिटी मार्फत केन्द्रमा सिफारिस गरिसकेको छ गत निर्वाचनमा एमाले मेयर र उपमेयर दुवैमा वर्चस्व कायम गरेको थियो पोखराका कुल तेत्तिसवटा मध्ये बाइसवटामा एमाले र बाँकी एघारवटामा कङ्ग्रेसको नेतृत्व रहेको छ